धन्कियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। क्षेत्रज्ञ आत्मा अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता यो यथार्थ आत्माको अनुभवलाई चाहिने आवश्यक कुराहरू क्षेत्रज्ञ आत्मा अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता। क्षेत्रज्ञ यसको अर्थ हो क्षेत्रलाई जसले जान्दछ अथवा शरीर रूपी क्षेत्रलाई जसले जान्दछ, यस्तो जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। शरीरलाई जान्ने त त्यो आफू नै हो। आफ्नो शरीरलाई जान्ने त आफै हो, तर शरीर र शरीरलाई जान्नेवाला यहाँ फरक फरक रूपमा हेर्नुपर्ने हुन्छ ज्ञानको लागि, मुक्तिको लागि। किनभने शरीर रूपी क्षेत्र र शरीरलाई जान्नेवाला जो क्षेत्रज्ञ हो, जान्नेवाला यो अलग अलग हो। जान्नेवाला जानिने वस्तुदेखि सधैँ अलग्गै हुन्छ। जान्नेवाला क्षेत्रज्ञदेखि जानिने जो शरीर आदि हो त्यो अलग्गै हुन्छ। यो अलग अलग हो। एउटै मान्दा गडबड हो। दुईटालाई पनि एउटै मान्दाखेरि ज्ञान गर्न गाह्रो हो। त्यसैले ज्ञान गर्न सजिलो हो यो दुईटालाई अलग अलग देख्न सक्नु। शरीर अलग्गै हो, शरीरलाई जान्नेवाला अलग्गै हो। यस्तो अगाडि हाम्रो टेबल छ, काठको टेबल छ। त्यो टेबललाई हामीले देखिरहेका छौँ। अगाडि टेबल छ भन्ने कुरा हामीले देखिरहेका छौँ। यहाँनिर टेबल र टेबललाई देख्नेवाला त अलग अलग हो नि त। टेबललाई देख्नेवाला चेतन हो। चेतनले देखिने जो अगाडिको टेबल हो त्यो जड हो, चलाए चल्छ नत्र चल्दैन। यसलाई जड भन्छ। जस्तो टेबल हो त्यस्तै शरीर हो। शरीर चलाए चल्छ, नचलाए चल्दैन। हामी राति सुत्दा शरीरलाई चलाउँदैनौँ, मजाले निद्रामा लडिराखेको हुन्छ, त्यसलाई चलाउँदैनौँ। हामी रहिराखेको छ। जाग्रतमा दिउँसोमा हामीले चलाएको चलाइ गर्छौँ। चलाएको हुनाले चलेको, आफै चलेको होइन। जस्तो राति सुत्दाखेरि बिस्तरामा सुतेको शरीर आफै चल्दैन। जागेपछि मात्रै हामीले उठाउँछौँ र उठेपछि ननिदाउँदासम्म हामीले यसलाई चलाइ हुन्छौँ। तर शरीर के हो भन्दाखेरि अगाडिको टेबल जस्तै हो, चलाए चल्ने, नचलाए नचल्ने। त्यसैले शरीर र टेबल वास्तवमा दुईटै जड स्वभाव। तर त्यसलाई जान्नेवाला जो हो, जान्नेवाला सधैँ चेतन हुन्छ। चेतनबाट जानिने हुन्छ। यही चेतनबाट जो हामी शरीरलाई जान्दछौँ, यस्तो जान्नेवालाको नाम हो क्षेत्रज्ञ।
क्षेत्रलाई जान्नेवालालाई क्षेत्रज्ञ, शरीरलाई जान्नेवालालाई क्षेत्रज्ञ। यो क्षेत्र नाना जो छ जसलाई क्षेत्र भनिन्छ, यसलाई जान्नेवालालाई अर्को भाषामा क्षेत्री पनि भनिन्छ। क्षेत्रज्ञ जसले जान्दछ, क्षेत्री जसले जान्दछ, कसलाई? क्षेत्रलाई। क्षेत्रलाई जसले जान्दछ क्षेत्री। शरीर रूप क्षेत्रलाई जसले जान्दछ त्यसलाई क्षेत्रज्ञ। जान्नेवाला जो हो त्यो चेतन हो, त्यो चेतन हो आत्मा। आत्मा हो चैतन्य, जड होइन। आत्मा चैतन्य हो, चेतन हो। त्यो त्यसको स्वभाव, त्यो क्षेत्रज्ञ चेतन जो आत्मा हो, यसको स्वभाव, यसको स्वरूप के भन्दा अद्वितीयता। वास्तवमा यही नै सम्पूर्ण हो। चेतन आत्मा नै सम्पूर्ण हो, किनकि चेतन आत्माबाट नै सारा देखिने हुन्छ। त्यसैले देखिँदाको बेला जो देखिन्छ त्यो चेतनको प्रकाशले गर्दा देखिएको हो। त्यसैले चेतन आत्मादेखि अभिन्न हो। चेतन आत्माले देखिँदा जे जति दृश्य देखिन्छन् त्यो चेतन आत्मा रूप हो। र देख्न छाडेपछि फेरि तीव्र वस्तुको अनुभव हुँदैन। तर वस्तुको अनुभव नभए पनि वस्तुको अनुभव छैन भन्नेवाला जो जान्नेवाला हो त्यो चाहिँ नि छ। फेरि वस्तु छैन भनेर जसले जान्दछ त्यो जान्नेवाला भने सधैँ रहिरहन्छ, जसलाई आत्मा भनिन्छ। यसैले आत्मा सधैँ रहिरहने हुनाले यसलाई अमर भनिन्छ। अमरता यो आत्मा हो सदाकालीन। आत्मालाई लिएरै यो भगवानको नाम यसरी आएको छ। आत्मालाई लिएर मात्रै आएको हो, किनभने आत्मा चेतन हो, आत्मा अद्वितीयता हो। वास्तवमा आत्मा बाहेक अरू कहीँ केही छैन, किनकि जो देखिन्छ त्यो आत्मा, चेतन आत्मा रूपले देखिएको, चेतन आत्माले देखिएको, चेतन आत्माले देखिँदासम्म देखिन्छ। त्यो चेतन आत्माले नदेख्दाको बेला ती देखिँदैन, तर चेतन आत्मा सधैँ रहिरहन्छ। यस्तो जो चेतन आत्मा हो यो चाहिँ नि अद्वितीयता हो, अर्थात् एकमात्र हो। एकमात्र माने जे देखिन्छ त्यो पनि सब चेतन आत्मा रूप मात्रै हो। हुनाले यो जान्नेवाला र जानिनेमा फरकपन नजान्दासम्म हामी सबैलाई एउटै रूपमा देखेको हुनाले हामी गोलमालमा परेका हौँ। यस्तो आगोमा फलाम रह्यो भने फलाम तातो रातो देखिन्छ, हामी एउटै रूपमा प्राय हेर्ने गर्छौँ। फलाम हो तातो रातो हो फलाम, यसरी एउटै रूपमा हामी हेरौँ। जस्तै शरीर हो आत्मा, आत्मा हो शरीर भनेर यसरी हामीले चाहिँ एउटै रूपमा लिँदा हामी सधैँ गोलमालमा पऱ्यौँ, किन छुट्याउन नसकेको हुनाले। अब वेद वेदान्तबाट, आत्माको ज्ञानबाट, यथार्थ ज्ञानको दृष्टिकोणबाट हामीले छुट्याएपछि, जस्तो रजहाँसले त्यो दुधलाई खान दियो भने त्यो सबै खाँदैन, दुध हिस्सालाई खान्छ, पानी हिस्सालाई खाँदैन। त्यो खाँदाखेरि त्यो चोक्टा चोक्टामा परिणत हुन्छ। खाँदाखेरि त्यो चाहिँ खाइदिन्छ, बाँकी हिस्सा खान्न। यसरी छुट्याउँछ। हामीले देख्दा दुध र पानी एउटै देख्छौँ, तर रजहाँसले अलग अलग रूपमा व्यवहार गर्छ। त्यस्तै हामी रजहंस, यसरी रजहंस बुद्धिले हामीले पनि छुट्याउन सक्छौँ। त्यो छुट्याएको अनुभव हो क्षेत्रज्ञ र क्षेत्र।
क्षेत्रज्ञ हो आत्मा। आत्मा हो अद्वितीयता। अद्वितीयता माने वास्तवमा एउटै हो है, त्यहाँ अरू कहीँ केही छैन। जस्तो सुनमा बनेका गहनाहरू सुन रूप मात्रै हो है, सुनदेखि अलग्गै छैन है। त्यस्तै चेतना आत्मामा देखिएका सारा कुराहरू चेतना आत्मा रूप मात्रै हो है, चेतना आत्मादेखि अरू यहाँ कहीँ केही छैन। यस्तोलाई भनिन्छ अद्वितीयता। अखण्डता, सधैँ रहिरहने वस्तु यही चेतना आत्मा हो। सधैँ सधैँ मर्ने बेलामा पनि चेतना आत्माको मरण हुँदैन। मर्नु जो हो त्यो शरीरको हो, चेतना आत्माको हो। त्यसैले चेतना आत्मालाई मात्रै लियो भने चेतना आत्मामा आफू बुद्धि गरिरहने काको मृत्यु हुँदैन, त्यो मुक्तिपट्टि जान्छ, मोक्षपट्टि जान्छ। किन चेतना आत्मा त रहिराख्ने हो नि, त्यसो रहिराख्नेमा हुन्छ ज्ञानीहरूको स्थिति, त्यो चेतना आत्माले। त्यसैले यो जो क्षेत्रज्ञ आत्मा हो यो अद्वितीय हो, अखण्ड हो। क्षेत्रज्ञ आत्मा अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाश हो। सच्चिदानन्द, सत सधैँ रहिरहने, चेतना आत्मा सधैँ रहिरहने हो। चित्त भनेको आफ्नो प्रकाशले आफै प्रकाशित, चेतन आत्माको आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहन्छ। त्यसैले यसलाई चित्त भन्छ। चित्त भने स्वयं प्रकाश, आनन्द, स्वभावैले आनन्द, सच्चिदानन्द स्वरूपको प्रकाशता। सच्चिदानन्द जो क्षेत्रज्ञ आत्मा हो, जो अद्वितीयता अखण्डता हो, यसैको प्रकाश हो सारा। इसलिए यहाँ जे जति छ भएको वस्तु सच्चिदानन्द स्वरूपको प्रकाश मात्रै हो। सच्चिदानन्द स्वरूपको प्रकाश। यस्तो दृष्टान्तमा सूर्यको उज्यालो छ नि, उज्यालै उज्यालो छ नि पृथ्वीमा। दिनको अवस्थामा हामी हेऱ्यौँ भने उज्यालै उज्यालो देख्छौँ। सूर्यको उज्यालो केवल सूर्यको उज्यालो। तर हामी उज्यालोको उसले पृथ्वीपट्टि हामी ध्यान दिन्छौँ। तर त्यही पृथ्वीलाई औँसीको रातमा अन्धकारमा हेर्न खोजे फेरि एउटा पनि देखिँदैन। दिनमा सूर्यको उपस्थितिमा सबै देखिन्छ भनेपछि त सारा सूर्य रूप रहेछ नि त। किनभने पृथ्वी आफ्नै ठाउँमा सधैँ भएको भए त अँधेरोमा औँसीको रातमा पनि त हामी देख्थ्यौँ नि त। केही देख्दैनौँ, आँखा भए पनि देख्दैनौँ। आँखा छ तर बत्ती छैन, कुनै सूर्य प्रकाश छैन, उज्यालो छैन, भएर के गर्ने, देख्दैन। किन उज्यालो छैन नि। यस्तै चेतन प्रकाश जो हो यसैको कारणले जस्तो सूर्यबाट पृथ्वी प्रकाशित हुन्छ। ज्ञान मोक्षमा त के हुन्छ भने त्यो सूर्यलाई पनि प्रकाश गर्ने चेतन आत्मा हो। किनकि चेतन आत्माले बाहिर सूर्य उदाएको छ भनेर भनेपछि बल्ल उदाएको देखिन्छ। चेतन आत्माले साँझमा घाम डुब्यो, पश्चिमतिर डुब्यो, कसले भन्यो? चेतन आत्माबाट भन्यो। अन्त सूर्यलाई पनि प्रकाशित गर्ने, सिद्ध गर्ने, प्रमाणित गर्ने को भन्दा चेतन आत्मा। त्यसैले सूर्यको पनि सूर्य नारायण भनिन्छ चेतन आत्मालाई। यस्तो चेतन आत्मा यो हो अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। यो सधैँ मुक्त स्वरूप। जस्तो हामीले गाढा निद्रामा अनुभव गर्छौँ नि, सुषुप्तिमा, त्यो मुक्तको अनुभव। संसार भने त स्वप्न रूप हो। सपनामा पनि हामीले सपना जहाँबाट देखियो त्यो चेतन आत्मा त्यो हो नि हाम्रो यथार्थ स्वरूप। त्यसैले हामीले त्यो चेतन आत्मालाई लिन्छौँ। जाग्दा पनि चेतन आत्मा रूपले भेटाउँछौँ हामी। सुतेपछि जाग्छौँ नि हामी निद्राबाट। सपनाको त हरायो, सपनामा के देखियो हरायो। तर हरायोलाई जसले जान्दछ, जान्नेवाला चेतन आत्मा जो हो त्यो हराएको छैन, त्यही रूपले आफू जागियो। त्यही चेतना आत्मा रहिरहे हामी सधैँ मुक्त हो। तर हामी फेरि त्यो अनेक वासना बसेको हुनाले बिहान उठेपछि फेरि कता कता के जानु छ, के गर्नु छ,
के वासना छ आफ्नो त्यतापट्टि दौडधुप गर्छौँ, तर मूल वस्तु जो चेतन आत्मा हो त्यतापट्टि ख्याल गर्दैनौँ। तर ख्याल गर्नु पर्यो क्षेत्रज्ञलाई, जसले जान्दछ त्यो चेतन आत्मा हो। यसैले क्षेत्रज्ञ आत्मा अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाश हो। यथार्थ हो, यो सधैँको अनुभव। अमरताको लागि यही अनुभव चाहिन्छ। मर्नुको बेलामा पनि यही अनुभवले काम दिन्छ अमर हुनलाई। शरीर मर्नुको पछि पनि यही अनुभवले सदाकाल काम दिन्छ, किनभने त्यसको मरण हुँदैन। चेतन आत्माको मरण हुँदैन, मरण हुन्छ शरीरको। शरीर त मर्दा छुट्यो, तर चेतन आत्मा त छुटेको छैन। चेतन आत्मा रूपले आफू रहेको, त्यसैले आफू सदाकालीन, किनकि आत्मा हो। आत्मा चेतन आत्मा क्षेत्रज्ञ अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता, यो हो परिपूर्णता, मुक्त स्वरूप। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज तपाईको